नमस्कार, म मार्सल पन्त, प्रमुख प्रशासकीय अधिकारी। अहिले नदुर्गा गाउँपालिकाले आर्थिक वर्ष 75-76 योजनाहरू तथा विभिन्न कार्यक्रमहरू तर्जुमा गरेर कार्यान्वयनको चरणमा हामी रहेका छौँ। अहिले भौतिक पूर्वाधारतर्फ अनि शिक्षा, स्वास्थ्य, कृषि तथा विभिन्न विषयगत इकाइहरूका योजना तथा कार्यक्रमहरू रहेका छन् र यी सबै कार्यान्वयनको चरणमा रहेका छन्। लगत्तै स्वास्थ्यतर्फको स्वास्थ्य शिविर रहेको छ, जसले पुरै गाउँपालिकाको स्वास्थ्य क्षेत्रलाई, स्वास्थ्य क्षेत्रको स्तर उन्नति गर्ने भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरेर खानेपानीका सन्दर्भमा विभिन्न प्रत्येक वडाहरूमा हाम्रो खानेपानीको समस्या नै रहेको छ र ती समस्याहरू समाधान गर्नको लागि डिपिआर निर्माणदेखि लिएर गाउँपालिकाले आफैले आफूले नसकेको प्रदेश वा सङ्घीय सरकार मार्फत अनुरोध गरेर हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरेर शिक्षा क्षेत्रमा इआइजीको हामीले सुरुवात गरेर विद्यालयलाई पढाइको गुणस्तर बढोस् र विद्यालयलाई प्रभावकारी ढङ्गले नियन्त्रण र नियमन गर्न सकियोस् भन्ने हेतुले हामीले इआइजीको प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर कृषि क्षेत्रमा विभिन्न नर्सरी निर्माणका कुराहरू, नर्सरी निर्माण गर्ने भन्ने कुराहरू निर्णय भएका छन्। त्यसै गरेर कृषिमा फलफुल खेती वा कृषिका नै यो तरकारी खेतीलाई एकमुष्ट रूपमा एकद्वार पद्धतिदेखि अगाडि बढाउने भन्ने ढङ्गले पनि हामी अगाडि बढेका छौँ, जसको नमुनाको उदाहरण यो डाँडाबनमा गएर देख्न सकिन्छ। र यी यावत कुराहरू हामी गाउँपालिकाको सम्पूर्ण कर्मचारी टिम वा जनप्रतिको टिम जुटेर हामी सञ्चालन गरिरहेका छौँ र यो हाम्रो समृद्ध नवदुर्गा गाउँपालिकाको निर्माणमा हामीसँग यहाँहरू सम्पूर्ण नवदुर्गावासीहरूले हातेमालो गरेर सँगसँगै हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।